हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू प्रतिभावान तथा सुभिक्षुकहरूको प्रत्यक्ष सहभागिता समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद धार्मिक सामाजिक राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसंग स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू आर्थिक विकास सामाजिक विकास उत्तरदायित्व जिम्मेवारी पारदर्शिता सुशासन शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार कृषि तथा पर्यटनसँग हातेमालो समग्रमा समाजका सबै पक्षसँग सरकार यो हो वालिङ टेलिभिजन तपाईँको सञ्चारको सहयात्री आदरणीय दर्शकवृन्द नमस्कार सरकारले 20 वर्षपछि यही बैशाख 31 गते स्थानीय तह निर्वाचनको मिति तोकेको छ धेरै लामो समयपछि हुन लागेको स्थानीय तहको निर्वाचनको माहौल पनि बनिरहेको अवस्था छ दिनौ दलहरूले चुनावी नतिजा आफ्नो पक्षमा पार्न प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन् घर दैलो भेटघाट कार्यक्रम परिचयात्मक कार्यक्रम शुभकामना आदान प्रदान तथा पार्टी प्रवेश बनाउने र कार्यकर्ताहरूलाई सक्रिय गराउने काम गरिरहेका छन् निर्वाचन आयोग र मुख्य दल पनि तीव्र रूपमा आफ्नो कामहरू अगाडि बढाइरहेका छन् चुनावको माहौल बनिरहँदा दलहरू स्थानीय स्तरमा के गरिरहेका छन् त स्थानीय तहमा कस्ता व्यक्तिलाई चयन गर्दैछन् दलहरू राजनीतिक भाषणबाट विरक्त भएका जनताका लागि अब के गर्छन् दलहरू यी र यिनै विषयमा रहेर आज विशेष बहसमा वालिङ नगरपालिकाका पूर्व मेयर तथा नेपाली काङ्ग्रेस महासमिति सदस्य भोजराज अर्यालसँग कुराकानी गर्नेछौँ तपाईँहरू हेर्दै गर्नुहोला वालिङ टेलिभिजन स्वागत छ धन्यवाद यो निर्वाचनको सङ्घारमा आएर वालिङ टेलिभिजनले मलाई यो साक्षात्कार कार्यक्रममा बोलाएर मेरा आफ्ना विचारहरू दर्शकहरूको माझ राख्ने जुन अवसर प्रदान गर्न लागिरहेको छ त्यसको लागि म वालिङ टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु यो 2054 सालमा भएको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसले नगर र वडाहरूमा तथा मेयर तथा उपमेयरहरूमा धेरै ठाउँमा जित हासिल गरेको थियो यो 20 वर्षपछि हुन लागिरहेको निर्वाचनमा नेपाली काङ्ग्रेसको अहिलेको स्थिति कस्तो छ अब अहिले यो वालिङ नगरको सन्दर्भमा कुरा गर्दा हिजो यो नगरपालिका गठन हुनुभन्दा पहिला पनि यहाँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा स्थानीय निकाय भन्थ्यौँ त्यति बेला गाउँ विकास समितिको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो र नगरपालिका निर्माणको क्रममा त्यति बेला 2054 सालमा पनि नेपाली काङ्ग्रेसको एउटा अहम भूमिका त्यति बेला पनि थियो र निर्वाचन 54 निर्वाचनमा पनि तिनै कुराहरूको मध्यनजर गर्दै वालिङवासी जनताले नागरिकहरूले काङ्ग्रेसको भूमिकालाई मध्यनजर गर्दै त्यति बेला काङ्ग्रेसले 54 निर्वाचनमा 11 वडाहरूमध्ये 9 वडामा जित हासिल गरेको थियो नगर प्रमुख र उपप्रमुखमा पनि काङ्ग्रेसले नै जितेको थियो र त्यो निर्वाचनको माध्यमद्वारा चाहिँ तपाईँको पहिलोपटक गठन भएको यो नगरपालिकाको एउटा पूर्वाधार निर्माण गर्ने काम चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्वमा गर्ने अवसर पायो काङ्ग्रेसले त्यति बेला गठन भएका देशभरिका 58 नगरपालिका अझ नयाँ त्यति बेलै जनको गठन भएका 33 नगरपालिकामध्ये समग्र देशभरिमै है साधन र स्रोतको चाहिँको अभावका बावजुद सीमित साधन स्रोतका बावजुद वालिङको विकास निर्माण र पूर्वाधार निर्माणको क्रम चाहिँ तपाईँको त्यति बेलाका 58 नगरपालिका 57 नगरपालिका एउटा महानगरपालिका त्यसमा चाहिँ तपाईँको अग्रपङ्क्तिमै चाहिँ तपाईँको चाहिँ आउँथ्यो वालिङ नगरपालिका
विकासको हिसाबमा नि अग्रपन्थमा आउँथ्यो कि विकासकै पनि हामी एउटा प्रारम्भिक चरणबाट विकासका पूर्वाधारहरू निर्माण गर्ने चरणमा हो. विकास भने त्यो समय सापेक्ष अहिले आज पर्याप्त भएको त तपाईँको भौतिक संरचना त्यति बेलाको भौतिक संरचना दुई तिन वर्षपछि त्यो पर्याप्त हुँदैन. मान्छेका आवश्यकताहरू बदलिएर जान्छन्. त्यति बेला हामीले चाहिँ त्यति बेला आवश्यकताहरू परिपूर्ति गर्ने विकासका कामहरू चाहिँ अगाडि बढेको थियो. त्यति बेलाका जनताले बढेको थियो र जनतामा त्यति धेरै असन्तुष्टि चाहिँ थिएन. अब त्यो सबै पर्याप्त थियो भनेर मैले त्यसरी भन्न मिल्दैन भन्दिनँ. तर पनि चाहिँ हामीसँग समकालीन रूपमा गठन भएका हाम्रै जिल्लामा पनि चाहिँ दुईवटा नगरपालिका बनेको थियो. तुलनात्मक रूपमा हामी विकास निर्माणको प्रक्रियामा पनि धेरै अगाडि चाहिँ थियौँ. चाहिँ त्यति बेलाको जनमतले त्यति बेलाको चाहिँ एउटा भनौँ न सामाजिक रूपमा आएका टिका टिप्पणी चाहिँ उसमा त्यो कुराको प्रशस्तै मात्रामा सुन्न आउँथ्यो. वालिङ अगाडि छ भन्ने कुरा. तपाईँ महासमिति सदस्य पनि हुनुहुन्छ. पक्कै पनि यो निर्वाचन अब हुने निर्वाचनको वडा अध्यक्ष सदस्य अथवा ती मनोनयन गर्नेमा ठाउँमा तपाईँ पनि पुग्नुभएको छ जस्तो लाग्छ. पुग्नु भएको छ र अहिले अहिले हुने निर्वाचनमा कस्तो व्यक्ति वडा अध्यक्ष मेयर तथा उपमेयर उठाउन हुन्छ जस्तो लाग्छ तपाईँको लागि? अघि नै तपाईँले पृष्ठभूमिमा चाहिँ तपाईँको जनता चाहिँ तपाईँको राजनीतिक पार्टीका भाषणहरूबाट आज भएको व्यक्त पनि भइरहेको अवस्था छ, व्यक्त गरिसक्नु भएको छ. त्यो हिसाबले त्यो कहीँ कतै चाहिँ तपाईँको चाहिँ त्यो पनि यथार्थ हो, सत्य नै हो भनेर मान्नुपर्ने, स्वीकार गर्नुपर्ने हुन्छ राजनीतिक पार्टीहरूले पनि. म व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसको एउटा निर्णायक तह भन्छ महासमिति सदस्य तह, नीति निर्माण तह हो, काङ्ग्रेसको पोलिसी निर्माण गर्ने तहको एउटा मेम्बर हुँ. त्यो हिसाबले तपाईँको मेरो पनि एउटा भूमिका रहन्छ. तर चाहिँ अब जिल्लामै चाहिँ तपाईँको अहिले देशको कुरा नगरौँ, अहिले स्थानीय स्तरकै कुरा, स्थानीय निर्वाचन र स्थानीय चाहिँ मुद्दामा हामी चाहिँ अहिले कुरा गर्न गइरहेका छौँ. त्यसैले जिल्लामा अहिले यो स्थानीय निकाय पुनर्संरचना अनुसार 11 केन्द्र 11 तह बनेको छ, 5 नगरपालिका 6 विकास गाउँपालिका बनेको छ. अब त्यहाँ अब राजनीतिक दलहरू जनताको सोच्ने तौर तरिकामा आएको परिवर्तनलाई मध्यनजर गरेर होइन, अब जनता एकातिर सोच्ने, राजनीतिक पार्टी एकातिर सोच्ने भयो भने त त्यसले चाहिँ सकारात्मक परिणाम दिँदैन. र चाहिँको पक्कै पनि अब लोकप्रिय उम्मेदवारको जनताको आवश्यकतालाई परिपूर्ति गर्ने मुद्दालाई आफ्नो व्यक्तिगत जीवनसँग जोड्न सक्ने त्यस्ता उम्मेदवारहरूको खोजी हुनु आवश्यक छ. र काङ्ग्रेसले पनि त्यो त्यही चरणबाट त्यहीँनिरबाट चाहिँ लोकप्रिय उम्मेदवार, अब अहिले यो स्थानीय निकायहरू अलिकति अधिकार सम्पन्न पनि भएका छन्, यद्यपि यो पहिलो प्रयोग पनि हो होइन, हामी पहिलो पटक प्रयोग गर्न गइरहेका छौँ. दुनियाँमै यस्तो खालको चाहिँ यति धेरै अधिकार सम्पन्न स्थानीय निकायहरू साँच्चै भन्ने हो भने विरलै पाइन्छ होइन. त्यस्तो खालको अधिकार सम्पन्न स्थानीय तह अहिले संविधानले चाहिँ व्यवस्था गरेका छ. त्यो अनुसार हामीले उम्मेदवार छनौट गर्दाखेरि यसलाई अलिकति सिरियस भएर सोचेनौँ भने र जनताको बिचमा लोकप्रिय र चाहिँ एउटा उज्यालो छवि बनाएका त्यस्ता मानिसहरूको खोजी गर्नुपर्छ. र मेरो व्यक्तिगत रूपमा मेरो चाहिँको प्रयास पनि त्यतैतिर उन्मुख चाहिँ रहन्छ. जस्तै अहिले कस्तो पनि छ भन्दा वडा अध्यक्ष भनेको अधिकृत लेभलभन्दा अलिकति एक स्टेप माथिको भनेर पनि न्युजहरूमा सुनिन्छ. अधिकृत लेभल पढ्नको लागि पनि ब्याचलर पास गर्नुपर्ने अवस्था छ. तर राजनीतिक दलहरूमा कस्तो भयो भन्दा जसले पढ्दैन पढिकन सानै उमेरदेखि राजनीति गर्यो अनि राजनीति गरेर त्यो दललाई अथवा त्यही जस्तै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएर हिँडेर पार्टीको कार्यक्रम अथवा त्यही पार्टीको मात्र काम गरेको अवस्थामा मात्र पार्टीले टिकट दिने, जस्तै अब पढेको मान्छे छ, पढेको मान्छेले पार्टीमा केही काम गर्न अनि त्यो मान्छेलाई नदिने, यस्तो प्रवृत्ति छ नि.
अहिले यो राजनीतिमा चाहिँ तपाईँको कलेजबाट प्राप्त गरेको डिग्री अथवा युनिभर्सिटीबाट प्राप्त गरेको डिग्री भन्दा पनि अझ बढी यो व्यावहारिक पक्ष हो राजनीति भनेको है त्यो डिग्रीले पनि कयौँ ठाउँमा चाहिँ तपाईँको चाहिँ डिग्री प्राप्त गरेका डिग्री हासिल गरेका मानिसहरू पनि चाहिँ तपाईँको चाहिँ यी परीक्षाका परीक्षणमा सदा सर्वदा जहाँ पनि उत्तीर्ण नै हुन्छन् भन्ने होइन सो अध्ययन गरेका चाहिँ तपाईँको चाहिँ राजनीतिमा इमान्दारीता पूर्वक लागेका र सो अध्ययन गर्ने चाहिँ तपाईँको चाहिँ मुलुकको भनौँ न यो यो अहिलेको तत्कालको आवश्यकतालाई राम्रोसँग जनताको चाहनासँग साक्षात्कार भएका त्यस्ता मानिसहरू चाहे ती सर्टिफिकेटको हकमा कमजोरै किन नहुन् चाहे तपाईँको चाहिँ होइन कम योग्यताका नै किन नहुन् उनीहरू सो अध्ययन गरेका मान्छे राजनीतिमा धेरै लामो अनुभव र तपाईँको चाहिँ जनतासँग साक्षात्कार भएका मानिसहरूलाई टिकट दिँदा त्यो डिग्रीकै मापदण्ड त अहिले नेपालको संविधानले पनि यो नियम कानुनले पनि त्यो मागेको छैन होइन मागेको भए त कानुनले माग्यो भने संविधानले माग्यो भने त्यो कुराको पालना गर्नेतिर पनि जानुपर्छ होइन अहिले डिग्री नै जाँदाको चाहिँ सबै कुरा हो भनेर फेरि डिग्री प्राप्त गरेकाले केही पनि जाने हुँदैन भन्ने कुरा पनि होइन डिग्री जाँदाको चाहिँ अझ एउटा महत्त्वपूर्ण विषय हो राजनीतिक कर्मीमा त्यो शैक्षिक योग्यता पनि त्यही अनुसारको भइदियो भने अझ त्यो अझ राम्रो हुन्छ हाम्रो पनि अझ राम्रो हुन्छ तर त्यो नहुँदैमा नराम्रो हुन्छ अथवा त्यो त्रुटिपूर्ण हुन्छ भन्ने कुरा पनि राजनीतिका धेरै उदाहरणहरू अहिले मुलुकमै नेतृत्व गरेका जनताको चाहिँ विगतमा भनौँ न जनताको चाहिँ हुन त विगतलाई अलिकति सबै रूपमा सकारात्मक रूपमा नलिने चलन पनि अहिले हाम्रो नेपाली समाजमा आएको छ जनताको चाहिँ कम पढेका मानिसहरूले पनि समग्र मुलुकै नेतृत्व गरेर राखेको अवस्था पनि छ त्यसले गर्दा यहाँ अहिलेको यो स्थानीय तहको निर्वाचनमा पनि राजनीतिमा इमान्दार प्रमाणित भएका इमान्दार र चाहिँ तपाईँको चाहिँ जनताप्रति बढी जवाफदेही यसको यो राजनीतिको सबैभन्दा योग्यता चाहिँ तपाईँको त्यो हो जस्तो लाग्छ जनताको समस्यालाई आफ्नो समस्या ठान्ने जनतासँग चाहिँ तपाईँको चाहिँ अत्यन्त घुलमिल भएका जनताको पिर मर्का जनताको आवश्यकतालाई राम्रोसँग पढेका त्यस्ता मानिसहरू उम्मेदवार बन्नुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ जस्तै अहिले दलहरू पनि थुप्रै दर्ता भएका छन् खुलिरहेका पनि छन् चुनावमा आफ्नो पक्षमा पार्नको लागि घोषणा पत्रहरू पनि त्यस्तै अनुरूप तयार पार्छन् अझ अहिले भर्खर निक्लेको माओवादीकोमा त गाउँ गाउँमा वाइफाई फ्री भन्ने यस्ता यस्ता पनि निक्लिरहेका छन् अब नेपाली काङ्ग्रेसले यसपटक कस्तो घोषणा पत्र तयार गरेर निर्वाचनमा जाने वातावरण बनाउँदा त अब राजनीतिक दल त ठुलो सङ्ख्यामा छन् देशकै कुरा गर्ने हो भने सभासदको हाराहारीमा जनताको राजनीतिक दलहरू छन् अब अहिले संसदमै प्रतिनिधित्व गर्ने पनि 32-33 राजनीतिक दलहरू जनताको चाहिँ संसदमा प्रतिनिधित्व गर्छन् राजनीति भनेको एउटा जनताको कसैको कोही एउटा समूहको चाहनाले मात्रै पनि हुँदो रहेनछ योग्य भनेर मानिएका समाजमा अत्यन्तै यिनीहरूले त राम्रो गर्छन् कि भनेर सोचेका मानिसहरूले राम्रो गर्न नसकेको पनि यहाँ यो नेपालको मात्रै होइन अरू अरू ठाउँमा पनि जनताको देश विदेशका उदाहरणहरूले पनि जनताको चाहिँ गरेको प्रमाणित गरेको छ अब अहिले नारामा त जनताको चाहिँ राजनीतिक दलहरू नेपालका कागजी योजनाहरू साँच्चै दुनियाँमा परिष्कृत खालका कागजी योजनाहरू नेपालमा पनि आउँछन् तर कार्यान्वयन पक्षमा अत्यन्त कमजोर चाँदोको पाटो नेपालको सबैभन्दा चाँदोको चाहिँ कमजोर पाटो नै कार्यान्वयन हो होइन अब आकर्षक नाराहरू दिएर स्लोगनहरू दिएर चाँदोको चाहिँ जनताको माझमा जाने तर त्यसलाई व्यवहारमा चाँदोको चाहिँ प्रयोग गर्ने बेलामा चुक्ने चाँदोको चाहिँ नेपाली राजनीतिको त्यो दुर्बल पक्ष रहँदै आएको छ र काङ्ग्रेस एउटा इतिहासले खारिएको पार्टी हो है काङ्ग्रेसको 70 वर्षको इतिहासमा चाँदोको चाहिँ काङ्ग्रेस पटक पटक जनताद्वारा अनुमोदित र खारिएर आएको पार्टी हो र जनतासँग यसको एउटा निकटताको सम्बन्ध छ जनताको मानसिकतामा आएको परिवर्तनलाई काङ्ग्रेसले पढ्न सक्छ बुझ्न सक्छ भन्ने मलाई लाग्छ है
म पनि जातको चाहिँ एउटा राजनीतिक कर्मी भएको नाताले मलाई मेरो लोकल चाहिँ उसको कुरा गर्दा चाहिँ तँको मैले यो एउटा चाहिँ गर्व गरेर भन्न सक्छु यहाँका वालिङ अहिलेको पुनर्संरचित संरचनामा बनेको वालिङ अथवा पुरानो वालिङको हरेक नागरिकको हरेक टोलको आवश्यकता के हो त्यो कुरा हामीले जातको चाहिँ त्यसलाई चाहिँ तँको सम्बोधन गर्न सक्छौँ भन्ने चाहिँ चाहिँ मलाई लाग्छ अब राजनीतिक पार्टीले मेरो पार्टीले चाहिँ केन्द्रीय तहमै चाहिँ वरिष्ठ नेताको अध्यक्षतामा त्यो निर्वाचन घोषणापत्र तयार गर्ने निर्वाचन कार्यक्रम तयार गर्ने चाहिँ उसमा आज भोलि मेरो पार्टीको केन्द्रीय लेभलमा चाहिँ रिटायर सचिवहरूसँग रिटायर सुरक्षाकर्मीहरूसँग बुद्धिजीवीहरूसँग अर्थशास्त्रीहरूसँग अहिले अन्तर्क्रिया भइरहेछ र हामी यहाँ लोकल तहमा पनि चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ कस्तो बनाउँछ भनेर यहाँले भन्नुभयो यहाँको आवश्यकतालाई मिट गर्ने चाहिँ अब वालिङ चाहिँ तपाईँको हिजो परम्परागत वालिङ अब रहेन स्मार्ट सिटीको अवधारणा चाहिँ चाहिँ पनि आएको छ र यसलाई तपाईँको चाहिँ त्यो स्मार्ट सिटी त्यो स्लोगनभन्दा पनि व्यावहारिक रूपमै यसलाई स्मार्ट बनाउनु पर्ने चाहिँ अबको आवश्यकता हो र हामीलाई लाग्छ चाहिँ नेपाली काङ्ग्रेसले यदि जनताले अनुमोदन गरिदिए भने अब यो निर्वाचन पछि चाहिँ यसको समयको माग अनुसारको नेतृत्व गर्न सक्ने गरी काङ्ग्रेसले आफ्नो घोषणापत्र तयार गरेर जान काङ्ग्रेस सक्षम छ त्यही जनताको आवश्यकता लाई चाहिँ त्यसलाई एउटा लिपिबद्ध गरेर त्यसलाई चाहिँ काङ्ग्रेसले घोषणापत्र तयार गर्छ जस्तै यस्तो नि भने तपाईँ अब नेपाली काङ्ग्रेसको एउटा नेता जस्तै नेपाली काङ्ग्रेसमा मैले बजारतिर सुन्दै गर्दा के पनि सुनिन्छ नि त नेपाली काङ्ग्रेसमा युवा नेता भनेरै 60 वर्षकोलाई मात्र मान्छ अनि यो त्यही भएर युवा पुस्ताले चाहिँ पाउँदैन भन्ने पनि सुनिन्छ तलतिर बजारमा यो खास के हो र नेपाली काङ्ग्रेसमा धेरै मान्छे लागेर ठाउँ नपाएको स्थिति हो कि साँच्चै युवालाई नदिएर नदिएको अवस्था हो यो नेपाली काङ्ग्रेस निसन्देह पनि धेरै लामो मुलुकै जेठो पार्टी हो नेपालको हिजोको राजनीतिक आन्दोलनमा अब अबको आन्दोलन भनेको राजनीतिक आन्दोलन समाप्त गरेर अब मुलुक आर्थिक आन्दोलनमा आर्थिक क्रान्तिमा लाग्नुपर्छ भन्ने मान्यता राख्छ नेपाली काङ्ग्रेस चाहिँ त्यो अनुसार धेरै लामो जेठो पार्टी र धेरै सङ्घर्ष गरेर आएको पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसमा धेरै नेता कार्यकर्ताहरू चाहिँ हुनु स्वाभाविकै हो अब युवा नेता 60 नायकलाई भनिन्छ भन्ने त्यो एउटा बजारको एउटा त्यसलाई मैले चाहिँ अब अलिकति नेगेटिभ चाहिँ तर्कको रूपमा लिन्छु युवा युवै हो देशको कानुनले कति सम्मको उमेरलाई चाहिँ नेपालको कानुनमा कसैले कुनै ले चाहिँ 44 वर्षको उमेरलाई चाहिँ युवा भनेर मान्छ कसैले 50 वर्षको उमेरसम्मलाई पनि युवा भनेर मान्छ र एउटा उमेरको हदबन्दीको कारणले चाहिँ युवा अथवा चाहिँ वयस्क भनेर चाहिँ छुट्याउँछ भने अर्को विचारले पनि छुट्याउँछ है विचारले पनि छुट्याउँछ फेरि चाहिँ त्यहाँ उमेरको गणना गरेर औँला भाँचेर यो चाहिँ 51 लाग्यो अथवा 60 लाग्यो भनेर हुँदैन चाहिँ वैचारिक हिसाबले जोसँग चाहिँ अहिलेका भर्खर स्कुल कलेज पढ्दै गरेका अहिलेका चाहिँ टिनेजरहरूको चाहिँ जस्तो त्यसको आवश्यकतालाई त्यो चाहिँ मुलुकको आवश्यकता भनौँ यो लोकल चाहिँ सन्दर्भको कुरा गर्दा यहाँको स्थानीय आवश्यकतालाई मिट गर्न सक्ने खालको चाहिँ अब 60 वर्ष नआएको मान्छे छ भने पनि चाहिँ त्यो त्यसलाई तिरस्कार गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ काङ्ग्रेसले त्यसरी बुझ्दैन होइन चाहिँ जनताको र चाहिँ जहाँसम्म काङ्ग्रेसमा चाहिँ 60 वर्ष नागेका मान्छेलाई युवा भनिन्छ र त्यही खालको चाहिँ गरिन्छ भने अब मैले अहिले काङ्ग्रेसमा धेरै युवाहरू धेरै चाहिँ प्रतिस्पर्धाद्वारा खारिएर आएका युवाहरू मैले त अहिले भर्खर अब आउने वैशाख 31 गते निर्वाचन पनि छ होइन अनि टिकट अथवा दिने बेलामा त्यस्तै व्यक्तिहरू चुन्नुहुन्छ कि युवालाई नै चुन्नुहुन्छ मैले यतिर मात्र ध्यान केन्द्रित गर्न खोजेको तपाईँको होइन युवा के अरे अब आउने निर्वाचनमा चाहिँ उमेरलाई गणना गरेर 44 पुगेर रहन्छ यो युवा हो अथवा 50 नआएर रहन्छ यो युवा हो भनेर चाहिँ त्यसरी दिएर राजनीति चाहिँ भोलि वालिङ चाहिँ विकास त्यसले चाहिँ पूर्णता प्राप्त गर्छ भन्ने मलाई लाग्दैन वालिङको चाहिँ तपाईँको सन्दर्भलाई राम्रोसँग बुझेका मैले अघि नै पनि भने
जनतासँग राम्रोसँग साक्षात्कार गर्न सकेका यहाँको तपाईँको चाहिँ आवश्यकतासँग राम्रोसँग भिजेका मानिसहरू तपाईँको औँला भाँचेर उमेर गणना गरेर होइन त्यो तपाईँको चाहिँ वालिङलाई चिनेका मानिसहरू छनौट हुनुपर्छ भन्ने चाहन्छु. त्यसमा तपाईँको चाहिँ उमेरलाई पनि तपाईँको चाहिँ मध्यनजर गरेर अब भोलि तपाईँको चाहिँ जहिले पनि मुलुकको परिवर्तन गर्ने त युवाले त हो. तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ हामीले पञ्चायत विरुद्धको आन्दोलनमा हामी धेरै लामो समय लागेर आयौँ. तपाईँको चाहिँ युवा अवस्थादेखि लाग यो 14-15 वर्षको उमेरदेखिबाट लागेको र परिवर्तन गराउने परिवर्तनको मुद्दा बोकेर हिँड्ने युवाले हो त्यसलाई सँगसँगै लानुपर्छ भन्ने मान्यता कार्यक्षेत्र छ. जस्तै अब निर्वाचनकै कुरा गरौँ, जस्तै अब वैशाख 31 निर्वाचन छ, तपाईँहरू यो घर दैलो अभियान अथवा यो परिचयात्मक कार्यक्रम, हुन त अहिले राज्य पुनर्संरचना आएको नि अलिक फरक आएको छ, जस्तै नगरपालिका अथवा छवटा गाउँपालिका, तपाईँहरू धेरै ठाउँमा परिचयात्मक कार्यक्रम गर्दै हिँड्नुहुन्छ, जस्तै त्यहाँ विकासका कुराहरू पनि पक्कै आउलान्. यो विकासको कुराहरू गर्दा तपाईँहरूले निर्वाचन अगाडि यसरी किन परिचयात्मक कार्यक्रम अथवा घर दैलो कार्यक्रम गर्नु भने ठ्याक्कै यही बेलामा आसे यो हुन्छ नि, जस्तै अब पार्टी प्रवेश गराउनेदेखि लिएर होइन पा यताउता न्युजहरू यस्तो धेरै नै आइरहन्छ, यो पहिला किन गरिएन, अहिले निर्वाचनको ठ्याक्कै मुख माऱ्यो, विकासका कुरा अलि बढी गरिन्छ नि, यो के छ? तपाईँ पनि हिँड्नु भएको छ होइन, यो विगतमा हुँदै भएको थिएन नि, अहिले मात्रै यो निर्वाचनको सन्दर्भ जोडिएपछि मात्रै चाहिँ भन्ने कुरा भन्दा पनि पार्टीले दलीय आधारमा कार्यक्रमहरू भइरहेका हुन्छन् चाहिँ गाउँ नगर समिति होइन त्यो भइरहेको देखिन्छ, तर अहिले ठ्याक्कै निर्वाचनको बेलामा चाहिँ अलिक बढी विकासका कुरा हुने अनि अलिकति बढी बजारमा देखिने अथवा गाउँमा परिचयात्मक कार्यक्रमहरू अलिक बढी देखिन लाग्छ कि अहिले. अब त्यो यस्तो होला, मलाई के लाग्छ भने यो निर्वाचनको बेलामा हिजो सुसुप्त अवस्थामा रहेका हिजो चाहिँ कहीँ कतै ल्याप्सेसहरू भएर तपाईँको चाहिँ सुनवाई नभएका मुद्दाहरू पनि यति बेला निर्वाचनका पिरियडहरूमा तपाईँको चाहिँ ती मुखरित भएर आउँछन्, त्यो कारणले पनि जनजीवहरूमा अथवा तपाईँको चाहिँ त्यो जनताको प्रतिनिधित्व गरेर गर्छन् भन्ने तपाईँको चाहिँ धारणा राख्ने तपाईँको चाहिँ राजनीतिक पार्टीका कार्यकर्ताहरू पनि तपाईँको विकास निर्माणका योजनाहरूका बढी रटान गर्ने त्यो एउटा फेसन नेपालको होइन, त्यो चाहिँ हो. तर यसको मतलब यो होइन कि विगतमा विकासका मुद्दाहरू चर्चामै हुँदैनन् भन्ने होइन, यो स्याङ्जाकै सन्दर्भमा नेपाली काङ्ग्रेस त यहाँको स्याङ्जाको विकासको सन्दर्भमा सँगै जोडिएर आएको र ती मुद्दाहरूलाई सँगै चाहँदोको चाहिँ आत्मसात गरेर चाहँदोको चाहिँ ती विकास निर्माणका लागि चाहँदोको चाहिँ लागि परेको पार्टी हो. काङ्ग्रेसले अहिले मात्र यो निर्वाचनको पिरियडमा मात्रै विकासका मुद्दा उठाउने आएपछि नउठाउने भन्ने चाहँदो चाहिँ त्यो काङ्ग्रेसको सन्दर्भमा त्यो मिल्दैन. अहिले देखिएको अवस्था छ, अलि बढी चर्चा, किनकि चाहँदो चाहिँ कुनै गाउँमा चाहँदो गाउँको आवश्यकतालाई विगतका समयहरूमा चाहँदो उठाउँदै आएर पनि सुनवाई नभएको, अहिले निर्वाचनको चाहँदो चाहिँ उसमा उठाउँदाखेरि सबैले त्यसलाई अलि सुनवाई गरे जस्तो देखाउनु पर्ने त्यो एउटा राजनीतिक फेसन पनि हो. त्यो फेसन पनि हो, त्यो स्वाभाविक रूपमा अलि बढी हुन्छ. यो निर्वाचनका चर्चाहरू चलेपछि विकासका मुद्दाहरूको अलि बढी चर्चा हो भने त्यो चाहिँ तपाईँको हुन्छ. तर यसको मतलब यो होइन कि विगतमा काङ्ग्रेसले राजनीतिक यो विकास निर्माणको चर्चै गर्दैन थियो. विकास निर्माणका हरेक मुद्दा चाहँदो चाहिँ काङ्ग्रेस बोकेर हिँडिरहेछ, गरिरहेछ. चाहँदो चाहिँ अहिले निर्वाचनको बेला हो, ती मुद्दाहरू जोडिएकै छन्, आएका छन्. चाहँदो चाहिँ यो मैले तपाईँलाई एउटा व्यक्तिगत प्रश्न तपाईँको व्यक्तिगत विचार पनि लिन चाहन्छु. जस्तै यो कार्यक्रमहरूमा पार्टी प्रवेश गर्ने यो एकदम धेरै देखिन्छ होइन, कहिले एउटामा जाने कहिले अर्कोमा जाने, विभिन्न यो धेरै थरीका न्युज पनि आउँछन्. जस्तै मैले तपाईँलाई एउटा सोध्न खोजेको, कुनै एउटा नेपाली काङ्ग्रेस अथवा एमाले अथवा माओवादी कुनै पार्टीको अलिकति वरिष्ठ मान्छे कुनै पार्टीमा गयो भने यो पार्टीबाट गएपछि नकारात्मक टिप्पणीहरू बढी आउने गर्छन्. जस्तै कुनै ए भन्ने पार्टीबाट कुनै बी भन्ने पार्टीमा गयो भने त्यो ए भन्नेले यो गरेर गयो ऊ गरेर गयो भन्ने हुन्छ. यो खास यो पार्टीबाट आफ्नो स्वतन्त्र विचार परिवर्तन गर्न पाउनु पनि अधिकार हो जस्तो लाग्छ. यसमा तपाईँले गयो भने यसको के भन्नुहुन्छ तपाईँले यसमा? मैले मगाएलसँग चाहिँ आफ्नो पार्टीमा रहँदासँग ठिक भन्ने त्यो धारणा मैले एकदम देखिरहेको अवस्था पनि छ, त्यो मैले पाल्दैन. चाहँदो चाहिँ हो
राजनीतिक पार्टी में जब जब निर्वाचन का तब तो बेला आँच्न ते बेला आपको आस्था निष्ठा बदले जाने तो राम्रो कुरा होइन है अब त्यस्ता विचार स्वतन्त्रता हुन्छ विचार वैचारिक स्वतन्त्रता हुन पर्छ हामी त लोकतन्त्रको लागि लडेको लोकतन्त्र भनेकै असहमत हुन पाउने अधिकारको सुरक्षा हो है लोकतन्त्रमा कसैले एउटा मुद्दा उठाए त्यो यो मलाई मन परेन भनेर भन्न पाउनु पर्छ राजनीतिक पार्टीमा यो हाम्रो चलनमा हामी राजनीतिक अलिकति जतको चाहिँ लोकतान्त्रिक पद्धति हामीले अवलम्बन गरेको धेरै समय नभएर पनि होला हामीमा अलिकति हामी धेरै परिमार्जन गरेर हुँदै जानुपर्ने चाहिँ ऊ पनि छ त्यो दल बदल्न चाहने मान्छेले निर्वाचनको बेलामा बदल्ने नि होइन चन्द्रको चाहिँ अहिलेपछि उसलाई त्यो फुर्सद नभएर हो र चन्द्रको चाहिँ जुन दलभित्र बसिरहेछ त्यो दलभित्र खराबी देख्यो भने त अहिलेपछि बदल्ने नि त हुन्छ नि चन्द्रको चाहिँ त्यसलाई अलिकति के हो भने त्यसलाई एउटा राजनीतिक पार्टीहरूले त्यो जब निर्वाचनको बेला आउँछ त्यसलाई मान्छेलाई अलिक हचाएर प्रेरित गर्ने दलमा आकर्षित गर्ने पनि बेला अलि पहिले पनि थियो गर्न सकिन्छ होइन र एउटा तपाईँले भनेको प्रश्नको उत्तर के हो भने म चाहिँ व्यक्तिगत रूपमा मैले तपाईँको व्यक्तिगत रूपमा कुनै मान्छे यो दलमा छँदाखेरि त्यो राम्रो थियो योग्य थियो असाध्यै होनहार थियो दल छोडेर गएपछि त्यो खराब एकदम बदमास भनेर भन्ने त्यस्तो मान्यता मैले राख्दिनँ जस्तै देखिन्छ कि हिजो राम्रो मान्छे आज पनि राम्रो हो त्यसले के कारणले छोडेर गयो त्यो चाहिँ तपाईँको चाहिँ त्यो एउटा खोजी नीतिको विषय हो होइन चन्द्रको उसको विचारधारालाई हामीले पूर्णता यहाँ चन्द्रको चाहिँ समेट्न सकिएन कि उसका चन्द्रको चाहिँ मौलिक विचारधाराहरू यहाँ चन्द्र उसले अलि उन्मुक्तपूर्ण वातावरणले चन्द्रको चाहिँ प्रयोग गर्न पाएन कि त्यसमा हामी जहिले पनि सच्चिने प्रयासमा चन्द्रको लाग्नुपर्छ त्यस्ता यस्तो पनि देखिन्छ कि जस्तै तँ तँ एउटा पाटो भइहाल्यो यो भाषणहरू जस्तै कार्यकर्ता भेटघाट कार्यक्रम अथवा कुनै एउटा आमसभा कोणसभा शक्ति प्रदर्शन यस्तै कुनै पार्टी गयो भने एउटाले एउटालाई आक्षेप लाउने जस्तै हामी थियौँ एउटा राजनीतिक संस्कार जस्तै कुनै एउटा नेपाली काङ्ग्रेसको मान्छे मर्दै गर्दा त्यति बेला कुनै अन्य दलले त्यति बेला शोक व्यक्त गरेको विरोध गरेको अथवा एमालेको मर्दा एमालेको कार्यकर्तै मर्दा काङ्ग्रेसले शोक व्यक्त गरेको अथवा विरोध प्रदर्शन यो गर्न हुन्न भने त्यति आवाज देखिँदैन कि अस्ति भर्खर पनि एउटा जाजरकोट समथिङ कहाँ नेपाली काङ्ग्रेसको एकजना युवा नेताको हत्या भयो र त्यसमा ने समाचारभरि के देखिन्थ्यो भन्दा नेपाली नेपी सङ्घले विरोध गर्यो अथवा नेपाली काङ्ग्रेसले शोक व्यक्त गर्यो भन्ने मात्र समाचार आयो अन्य पार्टीले गरेको आएन र अन्य पार्टीको हुँदा पनि नेपाली काङ्ग्रेस अथवा अन्य पार्टीले नगरे यो राजनीतिक संस्कार नदेखेको नदेखिएको जस्तो लाग्छ जस्तै हामीले यहीँ पनि स्थानीय स्तरमा यी भाषणहरू कोरसभा हुँदा एउटाले एउटालाई आक्षेप लागेको जस्तै राम्रो काम किन देखिँदैन जस्तै अहिलेकै सरकारमा पनि यो लोड सेडिङ मुक्त बनायो जुन कुलमान घिसिङ अथवा हाम्रो अनि ऊर्जा मन्त्रीले यसमा पनि हामीले त्यो राम्रो पक्षलाई चाहिँ अरू पार्टीले गरेको भने निकाल्न सकिँदैन कि यो देखिरहेको छ त्यो हामीमा लोकतान्त्रिक संस्कारको विकास नभएर होला राम्रोलाई राम्रो भन्न सक्नुपर्छ हामी पनि त्यो राम्रा मान्छेहरूलाई चाहे त्यो जुनसुकै पार्टीका मान्छे भए पनि यी राम्रा हुन् यिनीहरूले राम्रो काम गरेका छन् भनेर भन्न सक्नुपर्छ जहाँसम्म अरूलाई गाली गरेर आफू असल देखिने पूजा गरेर आफू असल बनिँदैन जबसम्म आफू असल बनिँदैन मैले व्यक्तिगत रूपमा भन्दाखेरि म यो भनौँ न अहिले यो चुनावी सन्दर्भलाई नै जोडेर हामी अहिले नयाँ पुनर्संरचना भएको यो नगरपालिकाभित्र बढी कार्यक्रमहरू गरेर हिँडेका छौँ म त अन्यत्र पनि कार्यक्रममा जान्छु जाँदाखेरि मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ तपाईँको कसैको आलोचना गरेर म लोकप्रिय हुने कुरामा म विश्वास गर्दिनँ चाहिँ तपाईँको मैले भन्ने गरेका छु अब भारतलाई गाली गरेर राष्ट्रवादी पनि भइँदैन चिनलाई चाहिँ तपाईँको चाहिँ गाली गरेर राष्ट्रवादी पनि भन्दैन हामी राष्ट्रवादी बन्नका लागि त चाहिँ चाहिँ हाम्रो देशप्रेम देशलाई दुख्दाखेरि हाम्रो आत्माभित्र हाम्रो हृदय कति दुख्छ हामीले यो मुलुकका लागि कति त्याग गऱ्यौँ कति बलिदान गऱ्यौँ यहाँका जनताका जनताको हितमा कति काम गऱ्यौँ यसको चाहिँ चाहिँ रक्षाका लागि कति काम गऱ्यौँ होइन देशप्रेम हो नि राष्ट्रियता भनेको राष्ट्रवादिता भनेको कसैलाई गाली गरेर फलानु ढिस्कानु यस्तो उस्तो भनेर राष्ट्रवादी बन्ने चाहिँ चाहिँ बन्ने होइन हामी कति चाहिँ देशलाई माया गर्छौँ देशलाई दुखेको बेला हामीलाई कति दुख्छ होइन जनतालाई दुखेको बेला हामीलाई कति दुख्छ त्यसरी हो त्यसको मापन हुने चाहिँ यो अर्कोलाई गाली गरेर अर्को खराब म असल हुँदिनँ
म त्यो कुरामा विश्वास गर्दिन माथि केन्द्रदेखि नि स्थानीय स्तरसम्म नै अहिले देखिएको प्रविधि त्यस्तो छ त्यो त्यो छ नेपाली राजनीतिमा जतको चाहिँ आफ्नो कुरा नगर्ने अरूलाई हच्याएर हेर्नु अलिकति माथि आफ्नो माथि त्यो त्यो खतमै हो म जतको ठिक भनेर प्रमाणित गर्न खोजिन्छ त्यो वास्तवमा जतको चाहिँ राम्रो विषय होइन अहिलेसम्म देखिएको पनि छैन कि जस्तै जहाँ भाषण गर्नुभयो जनार्दन शर्मा अथवा कुलमान घिसिङले यो गर्नुभयो यसरी काम गर्नुपर्छ गगन थापाले स्वास्थ्य मन्त्री हुँदा यो गर्नुभयो यो देखिन्छ तर थोरै जहाँ त्यसको नेगेटिभ पोइन्ट भेटिन्छ अनि त्यसलाई त्यहीँबाट मात्र झराल्न कोसिस गरिन्छ कि यो राजनीतिक दलहरू यो आमसभा अथवा यस्ताहरूमा यो प्रायः देखिएको त्यो नेपाली राजनीतिको त्यसलाई कमजोरीको रूपमा मान्नुपर्छ होइन राम्रो काम गर्नेलाई राम्रो भन्न सक्नुपर्छ जनार्दनले गरेको अथवा त्यो कुलमान घिसिङ आएर गरेको जनाउनु चाहिँ हिजो त्यही बिजुली हो चाहिँ काठमाडौँमा जाँदा चाहिँ दिनमा 14 घन्टासम्म लोड सेडिङ हुन्थ्यो अहिले जाँदाको चाहिँ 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 हुन त केही चाहिँ चाहिँ अरू ससाना आयोजनाहरू चाहिँ चाहिँ निर्माण कार्य सम्पन्न भएर आएर नेसनल ग्रिडमा जोडिएर पनि त्यो भएको होला र अरू त्यहाँभित्र पनि त्यहाँ भएको चुहावहरूलाई रोक्न सकेर राम्रो काम गरेको जसले गरेकोलाई नि राम्रो भन्न सक्नुपर्छ अहिले गगनले जाँदा चाहिँ पुरै स्वास्थ्य सेवामा एउटा ठुलो परिवर्तन ल्याउन खोजेका छन् त्यसलाई अरूले पनि राम्रो भन्न सक्नु पऱ्यो जसले गरेको चाहिँ पनि राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ त्यो नेपाली राजनीतिको एउटा कमजोर पाटो हो चाहिँ राम्रो काम गरे पनि भन्न नसक्ने चाहिँ बाँचुन्जेल कसैको गुणगानै नगाउने चाहिँ मरेपछि चाहिँ आवश्यकताभन्दा बढी चाहिँ अतिरञ्जित चाहिँ गुणगान गाउने यस्तो नेपाली राजनीतिको चाहिँ एउटा कमजोर पाटो हो त्यो बिस्तारै सुधार हुँदै जाला चाहिँ त्यो पनि अब राजनीतिमा अलि उदार भाव राख्ने मानिसहरू चाहिँ चाहिँ युवा जेनेरेसनहरू चाहिँ है हामीले उठान गरेको पढे लेखेका मानिसहरू चाहिँ भयो भने त्यो एउटा सुनमा सुगन्ध होला भनेर है भन्यो नि हामीले चाहिँ त्यसरी नै युवाहरू आए चाहिँ अर्कालाई गाली गरेर म लोकप्रिय हुन भइन्छ भन्ने मान्यता नराख्ने मानिसहरू सबै पार्टीमा आयो भने त्यो क्रम सुधार हुँदै जाला चाहिँ तपाईँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ अहिले स्याङ्जामा 5 नगरपालिका 6 गाउँपालिका छन् तपाईँले ठ्याक्कै भन्नुपर्दा नेपाली काङ्ग्रेसको अवस्था कुन कुन ठाउँमा कस्तो छ अथवा समग्रमा कतिवटामा अलिक बलियो छ अथवा कतिवटामा कमजोर छ अब तपाईँ राजनीतिक हिसाबले मैले यस्तो सार्वजनिक चाहिँ मिडियामा बोल्नु पर्दा काङ्ग्रेसले सबै ठाउँ जित्नुपर्छ भन्छु होइन जित्छ भन्छु चाहिँ चाहिँ तर हामीले चाहिँ उम्मेदवार चाहिँ मिलाएर दिन सक्यौँ यो प्रतिस्पर्धीहरूको व्यवस्थापन राम्रो ढङ्गबाट गर्न सक्यौँ र योग्य मान्छेको छनौट गरेर उम्मेदवार हामीले दिन सक्यौँ भने हामीले 9 चाहिँ यो 11 केन्द्रमध्ये 9 केन्द्रमा नेपाली काङ्ग्रेसले जित्न सक्छ भन्ने मलाई लाग्छ ठिक यो अब तपाईँ पहिलाको पूर्व मेयर अथवा अहिले अब निवर्तमान भन्दा पनि खासै फरक पर्ला जस्तो मलाई लाग्दैन अब अहिले तपाईँलाई मैले व्यक्तिगत रूपमा सोधेँ अनि अहिले मेयरमा के छ तपाईँको दावेदार छ कि छैन नेपाली काङ्ग्रेसबाट म अलि फरक मान्यता राख्छु मैले विगतमा चाहँदो वालिङमा 2 कार्यकाल मैले नेतृत्व गर्ने अवसर पाएँ होइन हुन त म त्यो मेयर पछि म कुनै निकायमा भनौँ न पार्टीको महासमिति भनेको एउटा त्यो भेग चाहँदोको चाहिँ ऊ हो त्यो पार्टीको एउटा नीति निर्माण तहमा वर्षमा चाहँदो चाहिँ एकपटक चाहिँ महासमितिको बैठक बस्छ चाहँदो चाहिँ त्यो पनि नेतृत्वकर्ताले आह्वान गरिदियो बोलाइदियो भने कहिलेकाहीँ नबस्न नि सक्छ जाँदाको चाहिँ म कतै कार्यकारी ठाउँमा म कतै जाँदाको चाहिँ ऊ छैन अब तर मेरो मान्यता जाँदाको म हुने कि को हुने भन्ने कुरामा जाँदाको चाहिँ कार्यकर्ताहरूको बिचमा जनताको माझ बिचमा कसलाई बढी माग छ होइन मैले भन्न खोजेको यहीँनिर पार्टी जित्नका लागि पनि जाँदाको चाहिँ चुनाव लड्छ पार्टी हो चुनावका लागि चुनाव होइन पार्टी जित्नका लागि पनि चुनाव लड्छ मभन्दा अर्को मान्छे योग्य छ लोकप्रिय छ उसले किनभने अरू चाहिँ बढीभन्दा बढी चाहिँ सर्वसाधारण मानिसहरूको भोट बटुलेर पनि चुनाव जितिन्छ त्यो जित्न सक्ने खुबी अरू साथीहरूले राख्नुहुन्छ उहाँहरू ठिक होइन त्यो खुबी चाहिँ म राख्छु त्यो कार्यकर्ता लेभलबाट पार्टीले चाहिँ निर्णय गर्ने ठाउँमा
त्यो पार्टीले गर्ने कुरा हो. मेरो चाहिँ मैले भनिहालेँ नि, म कतै अन्यत्र जानु कुनै भूमिकामा छैन, होइन. मलाई मेरो कहानी र मेरो सेटलमेन्ट होइन, मैले भन्नु चाहन्छु पार्टीले तपाईँलाई मनोनयन गर्यो भने तपाईँ हुने कि नहुने भन्ने कुरा तपाईँको व्यक्तिगत विचार मात्र लिन खोजेको. यहाँ व्यक्तिगत विचारले म पार्टीले दियो पार्टीमा लाग्दाखेरि मैले आफ्नो केही वैयक्तिक कुराहरू पार्टीको जिम्मा लगाएको छु, है. त्यो पार्टीलाई निर्णय गर्ने अधिकार मैले दिएको छु. मैले भने नि त मेरो मात्रै होइन, अरू साथीको पनि व्यक्तिगत चाहनाले कसैलाई हुरुक्कै हुन मन लाग्यो होला, होइन. तर जाँदा चाहिँ ऊ साथीभन्दा अर्को साथीको आवश्यकता बढी हो, उसले चाहँदो चाहिँ जनतामा ऊ लोकप्रिय छ भने उसलाई पठाउनुपर्छ भन्छु म. मैले पनि त्यही भने पार्टीले मलाई कहाँ प्रयोग गर्छ म त्यहाँ चाहँदो चाहिँ त्यो ठाउँमा म पार्टीको एउटा पार्ट पूर्जा हुँ, होइन. कहाँनिर लिएर गएर त्यो स्क्रुले त्यसलाई कस्छ चाहँदो चाहिँ त्यहाँ म कसिन तयार छु चाहँदो चाहिँ त्यति मात्रै. हामी कार्यक्रमको अन्त्य अन्त्यमा नि छौँ. यो नेपाली काङ्ग्रेसलाई नै मतदान किन गर्ने भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ? त्यो त इतिहास साक्षी छ. नेपालमा भएका कुनै पनि राजनीतिक परिवर्तनहरूमा नेपाली काङ्ग्रेसभन्दा बाहेक अरूले नेतृत्व नै गरेका छैन, होइन. यो 7 सालको क्रान्ति, यो 36 सालको जनमत सङ्ग्रह, 46 सालको आन्दोलन, 62-63को गणतन्त्र हुँदाहुँदा जाँदो चाहिँ यो 72को संविधान, यो सबै काङ्ग्रेसको नेतृत्वमा भएको छ. यो लोकल इलेक्सनको सन्दर्भमा पनि वालिङकै मात्रै विषयलाई लिएर तपाईँले यो प्रश्न उठाउनु भएको नि, वालिङमा काङ्ग्रेसले भन्दा बाहेक अरू विकास निर्माण कसले गरेको छ? विकासका लागि काङ्ग्रेसलाई भोट दिने हो म तपाईँको यो मार्फत. वालिङवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने चाहँदो चाहिँ तपाईँले हामीलाई चाहँदो चाहिँ यो पछिल्लो पटक भोट दिएर जिताउनुहोस्, तपाईँलाई हामी विकास दिन्छौँ. विकासका लागि काङ्ग्रेसलाई भोट हाल्ने हो. यो वालिङ र समग्र स्याङ्जाकै विकासमा काङ्ग्रेस पहिलो शक्ति हो. काङ्ग्रेसले भन्दा बाहेक अरू कसैले जाँदाको चाहिँ यहाँ विकासको खासै जाँदाको चाहिँ त्यस्तो उल्लेख्य भूमिका कसैले निर्वाह गरेका छैन. त्यही हामी एउटा विकासोन्मुख चरणमा छौँ. विकासका लागि काङ्ग्रेसलाई भोट दिनुहोस्. म पुनः दोहोऱ्याएर भन्छु, विकास तपाईँ हामीलाई भोट दिनुहोस्, हामी काङ्ग्रेसीहरू तपाईँ जनतालाई हामी विकास दिन्छौँ. म जाँदा जाँदै एउटा अन्तिममा एउटा क्वेसन तपाईँलाई राख्न चाहन्छु. यो अहिले यसैमा स्थानीय निकायको निर्वाचन हुँदैछ, यो जहाँ जहाँ अहिले परिचयात्मक कार्यक्रम अथवा यो भेटघाट कार्यक्रम भन्ने हुन्छ नि, यसमा अत्याधिक मात्रामा यो भोज भतेराहरू गर्ने चलन पनि देखिरहेको छ. यसले जस्तै जो निर्वाचनमा उठ्छ त्यसलाई प्रत्यक्ष असर त पार्ला नै, अनि यसले अन्तिममा गएर भ्रष्टाचार नै त निम्त्याउन सक्छ नि त. फेरि गलत तपाईँले उठाएको मुद्दा अत्यन्त सही मुद्दा उठाउनु भयो. चाहँदो चाहिँ हामी पनि गाउँमा जाँदा अमुक पार्टी चाहिँ मासु चिउरा खुवायो, तिमीहरू पैसा दिने चिया बिस्कुट पनि खुवाउँदैनौ त्यो तिमीहरू भनेर चाहँदो चाहिँ त्यो आरोप हामीले खेपिरहेको छौँ. चाहँदो चाहिँ त्यो चाहँदो चाहिँ यो मासु चिउरा संस्कृति चाहँदो चाहिँ अथवा खालका चाहँदो चाहिँ कहाँ ल्याएर खर्च गर्ने हो राजनीतिक पार्टीले अथवा व्यक्तिले आखिर चाहँदो चाहिँ आफ्नो चन्दो सम्पत्तिबाट अथवा कसैसँग चन्दा लियो भने पनि त त्यो चन्दा जसले दियो त्यसलाई भोलि चन्दो चाहिँ दुरुपयोग गर्न सक्छ. त्यसैले त्यो संस्कृति अत्यन्त नराम्रो, त्यसलाई निरुत्साहित गर्नुपर्छ. र नेपाली काङ्ग्रेसले त्यो चाहँदो चाहिँ त्यो संस्कृति अँगालेका छैन, अँगाल्न पनि हुँदैन. अन्तमा वालिङ टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले भने निर्वाचनको सन्दर्भ नजिक आएको छ, होइन. यो निर्वाचनमा शान्त भएर छातीमा हात राखेर सोच्नुहोस्, कसले यो ठाउँको चाहँदो चाहिँ विकास गर्न सक्छ? चाहँदो चाहिँ त्यो मान्छेलाई इमान्दारीपूर्वक कसैको मुलाइजामा नलाइकन, कसैको डर धम्की त्रासमा नपरिकन चाहँदो चाहिँ मतदान गर्नुहोस् र विकासका लागि काङ्ग्रेसलाई मतदान गर्नुहोस्. काङ्ग्रेसले तपाईँलाई चाहँदो यो चाहँदो चाहिँ अहिले आएको स्मार्ट सिटी चाहँदो चाहिँ यो अत्याधुनिक सहर, सुविधा सम्पन्न सहर निर्माण गर्ने काममा काङ्ग्रेस चाहँदो चाहिँ एउटा कारगर ढङ्गबाट, सफल ढङ्गबाट अगाडि बढ्छ र काङ्ग्रेससँग त्यो एउटा मार्गचित्र छ. चाहँदो चाहिँ वालिङको मार्गचित्र काङ्ग्रेसले कोरेर राखेको छ, त्यो मार्गचित्रलाई कार्यान्वयन गर्ने अवसर काङ्ग्रेसलाई प्रदान गर्नुहोस्। म सबै वालिङवासी दाजुभाइ दिदीबहिनीहरू, अहिले पुनर्संरचनामा आउनुभएका सम्पूर्ण वालिङवासी दाजुभाइ दिदीबहिनीहरूलाई करबद्ध निवेदन गर्छु, भोलि पछुताउनु होला,
वालिङ नगरपालिकाका पूर्व मेयर तथा महासमिति सदस्य भोजराज अर्याल हामीले उहाँसँग रहेर यो अहिलेको स्थानीय निकायको निर्वाचन अनि भ्रष्टाचार कस्ता व्यक्तिहरूको योग्यता कस्ता व्यक्तिहरूलाई उठाउन सकिन्छ यी र यिनै विषयमा रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता फेरि यस्तै यस्तै विषयवस्तु लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू प्रतिभावान तथा सुभिक्षुकहरूको प्रत्यक्ष सहभागिता समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद धार्मिक सामाजिक राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसंग स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू आर्थिक विकास सामाजिक विकास उत्तरदायित्व जिम्मेवारी पारदर्शिता सुशासन शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार कृषि तथा पर्यटनसँग हातेमालो समग्रमा समाजका सबै पक्षसँग सरकार यो हो वालिङ टेलिभिजन तपाईँ